स्वागत छ। म रिवाज नेउपाने। आज हामी कक्षा 10 को विज्ञान विषयको पाठ 1 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ बल अर्थात् फोर्स। आउनुहोस् आजको कक्षा सुरु गरौँ। आजको कक्षामा हामीले गुरुत्वाकर्षण भनेको के हो अथवा यसलाई हामी अङ्ग्रेजीमा ग्राभिटेसन भन्न सक्दछौँ। यो ग्राभिटेसन भनेको के हो भन्ने बारेमा पढ्छौँ भनेदेखि त्यस पछाडि न्युटनले प्रतिपादन गरेको न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम अथवा न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसन हामी पढ्नेछौँ। सुरुवातमा ग्राभिटेसन भनेको के हो भन्ने बारेमा केही जानकारी हासिल गरौँ। सूर्यको वरिपरि पृथ्वीले परिक्रमा गर्ने गर्दछ र पृथ्वीको वरिपरि चन्द्रमाले परिक्रमा गर्ने गर्दछ। पृथ्वीले सूर्यको वरिपरि परिक्रमा गर्दाखेरि निश्चित बाटोबाट यसरी परिक्रमा गर्ने गर्दछ। त्यसैगरी चन्द्रमाले पनि पृथ्वीको वरिपरि परिक्रमा गर्दाखेरि निश्चित बाटोबाट यसरी परिक्रमा गर्ने गर्दछ। तपाईहरुले कहिले पनि विचार गर्नु भएको छ कि छैन, किन पृथ्वीले सूर्यलाई निश्चित बाटोबाट परिक्रमा गरिरहेको हुन्छ, साथसाथै किन चन्द्रमाले पृथ्वीलाई निश्चित बाटोबाट परिक्रमा गरिरहेको हुन्छ। यो सूर्यलाई पृथ्वी तथा अन्य ग्रहहरूले परिक्रमा गरिरहेको हुन्छ भन्ने अवधारणा आउनुभन्दा अगाडि 16औं शताब्दीतिर 16th सेन्चुरी अथवा 16औं शताब्दीतिर चाहिँ कस्तो खालको अवधारणा थियो त, ब्रह्माण्डको केन्द्रमा चाहिँ पृथ्वी छ र सूर्य लगायतका सम्पूर्ण वस्तुहरूले चाहिँ पृथ्वीको वरिपरि परिक्रमा गर्दछन् भन्ने खालको अवधारणा चाहिँ रहेको थियो। यस्तो अवधारणालाई हामी जियोसेन्ट्रिक थ्योरी भन्न सक्दछौँ। तर पछि गएर विभिन्न साइन्टिस्टहरूले, विभिन्न वैज्ञानिकहरूले आफ्नो खोज तथा अनुसन्धानलाई जारी राख्ने क्रममा उनीहरूले के पत्ता लगाए भनेदेखि पृथ्वी चाहिँ ब्रह्माण्ड अथवा सौर्यमण्डलको केन्द्रमा नभइकन सूर्य चाहिँ सौर्यमण्डलको केन्द्रमा रहन्छ, जुन अहिलेको अवधारणासँग हामी परिचित छौँ। यो अवधारणा पछि विकसित भयो र यो अवधारणालाई हामी हेलियोसेन्ट्रिक थ्योरी भन्न सक्छौँ। हेलियोसेन्ट्रिक थ्योरी, जसमा चाहिँ सूर्य सौर्यमण्डल तथा ब्रह्माण्डको बीचमा रहेको छ भनेर मान्न सकिन्छ। त्यस लगत्तै आइज्याक न्युटनले सूर्यको वरिपरि जुन ग्रहहरू रहेका छन् ती ग्रहहरूले सूर्यलाई किन परिक्रमा गरिरहेका छन् भन्ने सन्दर्भमा खोज तथा अनुसन्धानको थालना गरे। त्यस पछाडि उनले एउटा थ्योरी चाहिँ प्रतिपादन गरेका छन्, थ्योरी अथवा सिद्धान्त, जसलाई चाहिँ हामी के भन्न सक्दछौँ, युनिभर्सल ल अफ ग्राभिटेसन भनेर भन्न सक्दछौँ। र यो युनिभर्सल ल अफ ग्राभिटेसन पढ्नुभन्दा अगाडि त्यसो भए ग्राभिटेसनलाई मात्र व्याख्या गर्नु पर्यो भनेदेखि कसरी व्याख्या गर्न सक्ने रहेछौँ त? सम्पूर्ण ब्रह्माण्डमा एउटा वस्तुले अर्को वस्तुलाई के गरिरहेको हुन्छ, आफूतिर तानिरहेको हुन्छ र यही तान्ने प्रक्रियालाई नै के भनिन्छ, गुरुत्वाकर्षण अथवा ग्राभिटेसन भन्न सकिन्छ। अब यसमा हेरौँ त, अघिकै उदाहरणको कुरा गर्दाखेरि जुन हेलियोसेन्ट्रिक थ्योरीको कुरा गरेको थिएँ मैले, त्यसकै उदाहरणको कुरा गर्दाखेरि बीचमा सूर्य रहेको थियो। यो सूर्यले पृथ्वीलाई तथा अन्य ग्रहहरूलाई आफ्नो केन्द्रतिर तान्ने गर्दछ। त्यसैगरी पृथ्वी तथा अन्य ग्रहहरूले सूर्यलाई पनि आफ्नो केन्द्रतिर चाहिँ तान्ने गर्दछन्। त्यसैगरी यो मून, चन्द्रमा र पृथ्वीको कुरा गर्ने हो भने चन्द्रमाले पनि पृथ्वीलाई आफूतिर तान्दछ भनेदेखि पृथ्वीले पनि चन्द्रमालाई आफूतिर तान्ने गर्दछ। हो, यो प्रक्रियालाई नै चाहिँ हामी के भन्न सक्छौँ, ग्राभिटेसन भन्न सक्छौँ। अब आइज्याक न्युटनले दिएको युनिभर्सल ल अफ ग्राभिटेसनले के भन्छ भन्ने बारेमा चर्चा गरौँ। हामीले अघि पनि हेरिसक्यौँ, यो सूर्य छ भनेदेखि सूर्यले पृथ्वीलाई आफ्नो केन्द्रतिर तानिरहेको हुन्छ, अर्थ
र त्यसैगरी पृथ्वीले पनि सूर्यलाई आफ्नो केन्द्रतिर तानिरहेको हुन्छ। जुन बलले पृथ्वीले सूर्यलाई र सूर्यले पृथ्वीलाई तान्ने गर्दछन् त्यो बललाई हामी ग्राभिटेसनल फोर्स भन्न सक्दछौँ। यो भनेको गुरुत्वाकर्षण बल भयो नेपालीमा। अब यो गुरुत्वाकर्षण बल जुन रहेको छ यसलाई हामीले कसरी निकाल्न सक्छौँ त? अथवा सूर्य र पृथ्वी बीचको अथवा ब्रह्माण्डमा रहेका कुनै दुईटा पिण्ड बीचको कुनै दुईटा वस्तुहरू बीचको चाहिँ ग्राभिटेसनल फोर्स कति रहेको हुन्छ भन्ने सन्दर्भमा चाहिँ न्युटनको युनिभर्सल ल अफ ग्राभिटेसनले भनेको छ। न्युटनले यस नियमलाई सन् 1687 मा प्रतिपादन गरेका हुन् र यस नियम अनुसार ब्रह्माण्डमा रहेका कुनै दुईटा वस्तुहरू, मैले यहाँनिर कुनै दुईटा वस्तुको चित्र बनाएँ। यो दुईटा वस्तुहरूमध्ये पहिलो वस्तुको मास m1 रहेको छ र दोस्रो वस्तुको मास m2 रहेको छ भनेदेखि र यिनीहरू दुईटाको केन्द्र बीचको दूरी चाहिँ d रहेको छ भनेदेखि न्युटनको युनिभर्सल ल अफ ग्राभिटेसनले के भन्छ त? यो जुन फोर्स अफ ग्राभिटेसन छ नि हो, यो फोर्स अफ ग्राभिटेसन चाहिँ यिनीहरू दुईटाको मासको प्रोडक्ट भनेको यिनी दुईटा वस्तुहरूको पिण्डहरूको गुणनफलसँग चाहिँ समानुपातिक हुन्छ भनेर न्युटनको ग्राभिटेसनल लले भन्दछ। त्यसैगरी यो न्युटनकै युनिभर्सल ल अफ ग्राभिटेसनले अर्को कुरा के पनि भन्दछ भनेदेखि यदि यी दुईटा वस्तुहरूको केन्द्र बीचको दूरी चाहिँ d हो भनेदेखि यो ग्राभिटेसनल फोर्स, यिनीहरू दुईटा बीच उत्पन्न भएको ग्राभिटेसनल फोर्स चाहिँ यो केन्द्र बीचको दूरी अथवा d को स्क्वायरसँग व्युत्क्रमानुपातिक अथवा इन्भर्सली प्रोपोर्सनल हुन्छन् भनेर बताउँदछ। यो भनेको के भयो? डाइरेक्टली प्रोपोर्सनल, यो भनेको समानुपातिक भयो केसँग त? ती दुई वस्तुहरूको पिण्डको गुणनफलसँग। त्यसैगरी यहाँनिर इन्भर्सली प्रोपोर्सनल, त्यो भनेको व्युत्क्रमानुपातिक भयो केसँग त? यो यिनी दुईटा मासको दूरीको स्क्वायरसँग चाहिँ इन्भर्सली प्रोपोर्सनल अथवा व्युत्क्रमानुपातिक भयो भनेर हामी भन्न सक्दछौँ। अब यो दुईटा जुन ल रहेको छ, दुईटा जुन सिद्धान्त रहेको छ, यो दुईटै सिद्धान्तलाई एकै ठाउँमा लेख्दाखेरि हामी कसरी लेख्न सक्छौँ त? हेरौँ त। सुरुको थियो F प्रोपोर्सनल टु m1 m2, त्यस पछाडि F प्रोपोर्सनल टु 1/d²। भनेदेखि यी दुईटा स्टेटमेन्टलाई हामीले एकै ठाउँमा लेख्यौँ भनेदेखि कसरी लेख्न सक्छौँ त? F प्रोपोर्सनल टु m1 m2 /d² भनेर लेख्न सक्छौँ। अब यहाँनिर ख्याल गर्नुहोस्, यो प्रोपोर्सनालिटी साइन अथवा यो प्रोपोर्सनालिटी साइनलाई अब हटाउनु पर्दाखेरि हामीले कसरी हटाउन सक्छौँ त? तपाईँहरूलाई थाहा छ, यसलाई हामीले हटाउँदाखेरि इक्वल टु लेख्न सक्छौँ र यसको बदलामा हामीले कुनै न कुनै एउटा अचर राशि चाहिँ राख्नुपर्ने हुन्छ र यो लमा आउने अचर राशिलाई चाहिँ हामी के भन्न सक्दछौँ? क्यापिटल जीले इङ्कित गर्न सक्दछौँ र बाँकी रहेको कुरा m1 m2 /d² त यहाँ छँदैछ। अब यहाँनिर हेरौँ त, यो जुन इक्वेसन रहेको छ, यो जुन समीकरण रहेको छ, यो समीकरणले न्युटनको युनिभर्सल ग्राभिटेसन ललाई चाहिँ रिप्रेजेन्ट अथवा प्रतिनिधित्व गर्दछ र यो समीकरण अनुसार हामी के भन्न सक्छौँ? कुनै पनि वस्तुहरू बीचको ग्राभिटेसनल फोर्स चाहिँ ती वस्तुहरूको मासमा निर्भर रहने गर्दछ र ती वस्तुहरू बीचको दूरीमा पनि निर्भर रहने गर्दछ। यसको अर्थ हेर्नुहोस् त, यो अगाडिपट्टि मैले दुईटा यो प्रोपोर्सनालिटी साइन दिएर लेखेको छु। यो भनेको के भयो त? यसबाट हामी के भन्न सक्छौँ? कुनै पनि दुईटा वस्तुहरूको बीचको मास चाहिँ बेसी छ भनेदेखि यो फोर्स पनि बेसी लाग्दछ, मास कम छ भने फोर्स पनि कम लाग्दछ। त्यसैगरी कुनै पनि दुईटा वस्तुहरू बीचको दूरी चाहिँ बेसी छ भनेदेखि फोर्स कम लाग्दछ, अनि यो दूरी चाहिँ कम छ भने फोर्स बेसी लाग्दछ। यही दुईटा कुरालाई हामीले हेरेर के भन्न सक्छौँ त? ठुलो पिण्डको आकर्षणको प्रभाव अथवा ठुलो पिण्ड कुनै, जस्तै उदाहरणको लागि सूर्य र पृथ्वीकै कुरा गरौँ, सूर्य र पृथ्वीको तुलना गर्ने हो भनेदेखि यो चाहिँ सूर्यको मास चाहिँ धेरै छ र पृथ्वीको मास सूर्यको मासको तुलनामा कम छ, हैन? अब यो दुईटा बीचको कुरा गर्ने हो भनेदेखि के हुन्छ त? सूर्यले पृथ्वीलाई
जुन गुरुत्वाकर्षण बलले तानेको हुन्छ त्यसको तुलनामा पृथ्वीले सूर्यलाई जुन गुरुत्वाकर्षण बलले तानेको हुन्छ त्यस बलको असर सापेक्षित रूपमा कम हुन्छ। त्यसैले सबै ग्रहहरूले सूर्यको वरिपरि परिक्रमा गर्ने कारण चाहिँ यो रहेको थियो। र हामीले सूर्यको मासको कुरा गर्ने हो भने सूर्य यति ठुलो छ कि सम्पूर्ण ग्रह सौर्यमण्डलमा रहेका सम्पूर्ण ग्रह हामीलाई थाहा छ 8वटा ग्रह रहेका छन्। ती ग्रह र ती ग्रहका उपग्रहहरूको पिण्ड सबै जोड्ने हो भनेदेखि सूर्यको मासको 0.0015 यति खण्ड मात्र हुने गर्दछ। त्यसै गरी हामीले अब गुरुत्वाकर्षणको असर चाहिँ पृथ्वीमा के हुन्छ भनेर हामीले हेर्ने हो भनेदेखि गुरुत्वाकर्षणको असर चाहिँ ठोस वस्तुमा भन्दा तरल वस्तुमा चाहिँ देख्न सकिन्छ। जस्तै उदाहरणको लागि मैले यहाँनिर एउटा चित्र बनाउँछु। यहाँनिर पहाड रहेको छ र यहाँ चाहिँ समुद्र रहेको छ यसरी भनेर मानौँ। अब पूर्णिमाको दिनहरूमा चाहिँ के हुने गर्दछ त समुद्रमा ज्वार भाटाहरू अथवा ठुला ठुला छालहरू चाहिँ यसरी माथि माथिसम्म उठ्ने गर्दछन्। यो किन हुने गर्दछ त? यसको कारण चाहिँ के हो भनेदेखि यो चन्द्रमाले पृथ्वीमा लगाउने गुरुत्वाकर्षण बलको असर चाहिँ यो ठोस वस्तु यता जमिन चाहिँ यो के भयो ठोस भयो अथवा सोलिड भयो, तर पानी चाहिँ के भयो त लिक्विड अथवा तरल पदार्थ भयो। हो, यो गुरुत्वाकर्षण बलको असर चाहिँ ठोस वस्तुमा भन्दा तरल पदार्थमा चाहिँ बेसी देखिने भएको भएर यो चन्द्रमा तथा सूर्य चाहिँ तुलनात्मक रूपले पृथ्वीको नजिक आएको बेलामा के हुन्छ त यो ज्वारभाटाहरू आउने गर्दछ। ज्वारभाटालाई हामी अङ्ग्रेजीमा टाइड्स भन्न सक्दछौँ। अब अघि हामीले निकालेको फर्मुला Gm1m2/d², जसमा चाहिँ पहिलो पिण्डको मास m1 दोस्रो पिण्डको मास m2 रहेको थियो र तिनीहरू दुई बीचको केन्द्रको दूरी चाहिँ d रहेको थियो। यो फर्मुलामा रहेको यो g लाई हामीले कसरी व्याख्या गर्न सक्छौँ अथवा g भनेको के हो भन्ने बारेमा हामी छलफल गर्दैछौँ। यो g लाई हामीले मैले अघि पनि भनिसकेँ, g लाई हामीले अचर राशि भनेर राखेका थियौँ। यो भनेको कन्स्ट्यान्ट भयो। अब g भनेको त्यसो भए के हो त? अब र यसलाई कसरी व्याख्या गरिन्छ भन्ने सन्दर्भमा केही कुरा गरौँ। g को नामको कुरा गर्नुहुन्छ भनेदेखि g लाई हामी युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट भन्न सक्दछौँ र g लाई व्याख्या गर्ने क्रममा कुनै दुईटा पिण्ड लिगौँ जसको मास 1 केजी रहेको छ। त्यसै गरी अर्को पिण्डको मास पनि 1 केजी नै रहेको छ र यो दुईटा पिण्डहरू बीचको दूरी चाहिँ 1 मिटर रहेको छ भनेदेखि यो तीनवटा कुरा d को मान, m1 को मान र m2 को मान यो माथिको समीकरणमा लगेर हालौँ त के हुन्छ? F = g अनि m1 भनेको 1/1² यो भनेको के आयो त? F भनेको g सँग बराबर हुने रहेछ। भनेको अब हामीले g लाई कसरी व्याख्या गर्न सक्छौँ त? यो समीकरणबाट हेरौँ त। g भनेको कुनै दुईटा पिण्ड जसको मास चाहिँ 1 केजी रहेको छ। यहाँ हेर्नुहोस् त, कुनै दुईटा पिण्ड जसको मास 1 केजी रहेको छ र तिनीहरू बीचको दूरी चाहिँ 1 मिटर रहेको छ भनेदेखि यिनीहरू बीच पैदा हुने ग्राभिटेसनल फोर्स भनेको के हुने रहेछ त? g हुने रहेछ। ठिक छ। अब g को एकाइको कुरा गर्नुहुन्छ भनेदेखि g को एकाइ के हुन्छ त? हेर्नुहोस् त, यो फर्मुलाबाटै माथिकै फर्मुलाबाट हेर्नुहोस् त g को एकाइ के हुन्छ। यहाँबाट g को मान मैले लेखेँ भनेदेखि g = F × d²/m1 × m2 हुन्छ नि। अब यसलाई यसबाट g को युनिट अथवा एकाइ लेख्न सकिन्छ त? हेर्नुहोस् त, एकाइ के हुन्छ? f को एकाइ न्युटन भयो, d को एकाइ मिटर स्क्वायर भयो अनि m1 र m2 को एकाइ केजी भएको र केजी स्क्वायर भयो भनेपछि g को एकाइ चाहिँ न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर हुने रहेछ। र g भनेको एउटा अचर राशि पनि हो भनेर मैले भनिसकेँ भनेपछि यसको मान केही न केही त हुनु पर्यो। तपाईहरुलाई थाहा छ त g को मान कति हुन्छ? वैज्ञानिकहरूले विभिन्न प्रयोगशालामा g को मान
निकाल्न गरेको अनुसन्धानबाट के पत्ता लगाएका छन् भनेदेखि जी को मान चाहिँ 6.67 इन्टु 10⁻⁻11 हुन्छ भन्ने कुरा पत्ता लगाएका छन्। अब यसको एकाइ भनेको न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर भयो। र यो जीलाई चाहिँ किन युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट भनिएको होला भन्ने सन्दर्भमा कुरा गर्दाखेरि कुनै पनि वस्तुको कुनै पनि दुई वस्तुहरूको पिण्डमा पनि जी चाहिँ भर पर्दैन। त्यसैगरी यो कुनै पनि दुईटा वस्तुहरू बीचको दूरीमा पनि जी भर पर्दैन। त्यसैगरी कुनै पनि दुईटा वस्तुहरू बीच रहेको माध्यम भनेको सरल अथवा रेयर मिडियम पनि हुन सक्छ अथवा सघन मिडियम पनि हुन सक्छ, त्यो भनेको डेन्सर मिडियम। यो दुईटै मिडियम हुँदाखेरि पनि दुवै खाले मिडियम हुँदाखेरि पनि जी को मान त्यसमा निर्भर गर्दैन र यो जी को मान फेरि वस्तुहरूको आकार र बनावटमा पनि निर्भर गर्दैन। त्यही भएर जीलाई चाहिँ के भनिएको हो, युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट भनिएको हो। यसलाई हामीले कसरी बुझ्न सक्छौं त? त्यसो भए जी को मान पृथ्वीको सतहमा पनि यति नै हुने गर्दछ। त्यसैगरी सूर्यको सतहमा गएर हामीले हेर्यौं भने पनि जी को मान यति नै हुने गर्दछ। त्यसैगरी ब्रह्माण्डको कुनै पनि ठाउँमा गएर हामीले हेर्ने हो भनेदेखि जी को मान चाहिँ यति नै हामीले पाउँदछौं भन्न खोजिएको हो। अब ग्राभिटेसनल फोर्स कुन कुन अवस्थामा फरक पर्दछ भन्ने बारेमा चर्चा गरौं। हामीले हेरिसक्यौं मास अथवा पिण्डमा पनि ग्राभिटेसनल फोर्स भर पर्ने रहेछ। जस्तै उदाहरणको लागि हामी दुईटा वस्तुहरू लिगौं जुन वस्तुहरूको पिण्ड m1 र m2 रहेको थियो र ती दुई वस्तुहरू बीचको दूरी चाहिँ d रहेको थियो भनेदेखि यतिखेर ग्राभिटेसनल फोर्सलाई हामी कति लेख्न सक्छौं त? g m1 m2 डिवाइडेड बाइ d स्क्वायर भनेर लेख्न सक्छौं। यो समीकरण 1 भयो। त्यसैगरी कुनै कारणवश त्यो m1 र m2 मध्ये एउटाको पिण्ड चाहिँ m1 को पिण्ड चाहिँ m1 नै रह्यो तर m2 को पिण्ड चाहिँ बढेर 2m2 भयो कुनै कारणवश भनेदेखि अब यसमा दूरी चाहिँ परिवर्तन भएको छैन, हेर्नुस् त। त्यतिखेर यो दुईटा वस्तुहरू बीचको फोर्स अफ ग्राभिटेसन कति हुन्छ त? g m1 अब यहाँनिर 2m2 राख्नु पर्यो नि हैन, डिवाइडेड बाइ d स्क्वायर हुने रहेछ। यहाँबाट मैले के लेख्न सक्छु? f प्राइम इज इक्वल टु 2 इन्टु g m1 m2 डिवाइडेड बाइ d स्क्वायर। अब हामीले यो g m1 m2 डिवाइडेड बाइ d स्क्वायर भन्ने त समीकरण 1 मा हामीले के भनेका थियौं त? m1 र m2 बीचको ग्राभिटेसनल फोर्स हो भनेर हामीले व्याख्या गरेका थियौं। त्यही भएर f प्राइम अथवा f ड्याश भनेको के हुने भयो त? 2 इन्टु f हुने भयो। भनेपछि कुनै एउटा वस्तुको पिण्ड डबल भयो भनेदेखि अथवा 2 गुणाले वृद्धि भयो भनेदेखि त्यतिखेर ती दुईटा वस्तुहरू बीच लाग्ने ग्राभिटेसनल फोर्स पनि के हुने रहेछ? 2 गुणाले बढ्ने रहेछ। र त्यसैगरी यही कन्डिसनमा हेरौं, एउटा वस्तुको मास चाहिँ m1 छ तर अर्को वस्तुको मास चाहिँ घटेर 1/2 m2 भयो भनेदेखि यो दुईटा वस्तुहरू बीचको दूरी चाहिँ उति नै छ भनेदेखि त्यतिखेर यो दुईटा वस्तुहरू बीच उत्पन्न हुने ग्राभिटेसनल फोर्स कति हुन्छ त? हेरौं त। m1 इन्टु 1/2 m2 डिवाइडेड बाइ d स्क्वायर भयो र यहाँबाट मैले के लेख्न सक्छु? f प्राइम भनेको 1/2 लाई बाहिर निकाल्न सक्छु। त्यसैगरी g m1 m2 डिवाइडेड बाइ d स्क्वायर भयो। यहाँबाट मैले यहाँ माथि लेखेको जस्तै गरी f प्राइम इज इक्वल टु 1/2 f लेख्न सक्छु नि हैन। यसको अर्थ के भयो त? यी दुईटा वस्तुहरू मध्ये कुनै एउटा वस्तुको मास अथवा पिण्ड चाहिँ आधाले कम भयो भनेदेखि यो दुईटा वस्तुहरू बीच उत्पन्न हुने ग्राभिटेसनल फोर्स पनि के हुने रहेछ? आधाले कम हुने रहेछ। यो त भयो वस्तुहरूको पिण्डमा परिवर्तन अथवा मासमा परिवर्तन आउँदाखेरि तिनीहरू बीच उत्पन्न हुने ग्राभिटेसनल फोर्समा कस्तो परिवर्तन आउँछ भन्ने सन्दर्भमा केही जानकारी। अब हामी ती दुईटा पिण्डहरू बीच ती दुईटा वस्तुहरू बीच चाहिँ बीचको दूरीमा परिवर्तन आयो भनेदेखि ती दुईटा वस्तुहरू बीच उत्पन्न हुने ग्राभिटेसनल फोर्समा कस्तो परिवर्तन आउँछ भन्ने सन्दर्भमा केही जानकारी हासिल गरौं। सुरुको अवस्थामा m1 र m2 रहेको थियो। ती दुईटा वस्तुहरू बीचको
डिस्टेन्स अथवा दूरी चाहिँ d रहेको थियो, तर यो परिवर्तन भएर एकचोटि के भयो त m1 बाट m2 चाहिँ टाढा गयो र मानौ यो दूरी चाहिँ कति भयो त 2d भयो भनेर मानौ। अब यो कन्डिसनमा सुरुवातमा f भनेको के हुन्छ त g इन्टु m1 इन्टु m2 डिभाइडेड बाई d स्क्वायर हुन्छ। तर यो दोस्रो अवस्थामा हेर्नुस् त यसलाई चाहिँ यसमा उत्पन्न भएको ग्राभिटेसनल फोर्सलाई मैले f प्राइमले जनाए भनेदेखि f प्राइम इज इक्वल टु g इन्टु m1 इन्टु m2 यहाँ छँदैछ, d स्क्वायरको ठाउँमा 2d को हामीले होल स्क्वायर गर्नु पर्यो। अब यसबाट हेर्नुस् त के हुन्छ g इन्टु m1 इन्टु m2 डिभाइडेड बाई 4d स्क्वायर भयो। हामीले f प्राइम भनेको हामीले के लेख्न सक्छौँ त 1/4 लाई बाहिर निकाल्यो भनेदेखि g m1 m2 डिभाइड बाई d स्क्वायर लेख्न सक्छौँ। यो भनेको f प्राइम भनेको 1/4 टाइम्स f हुने भयो। यिनीहरू दुईटा पिण्ड बीचको दूरी चाहिँ डबल हुँदाखेरि अथवा 2 गुणाले वृद्धि हुँदाखेरि फोर्समा के हुने रहेछ त 4 गुणाले कमी आउने रहेछ। त्यसैगरी अर्को अवस्था हामीले हेर्न सक्छौँ, यिनीहरू दुईटा बीचको दूरी चाहिँ अब घटेर आधी भयो भनेदेखि त्यतिखेर यो ग्राभिटेसनल फोर्सको मान कति हुन्छ त अथवा कतिले घट्छ अथवा बढ्छ भन्ने कुरा हेरौँ त। यहाँनिर f प्राइम भनेको हामीले के लेख्न सक्छौँ g m1 m2 डिभाइड बाई d/2 को होल स्क्वायर भनेर लेख्न सक्छौँ। यो भनेको g m1 m2 डिभाइड बाई d स्क्वायर बाई 4 भनेर मैले यहाँ लेख्न सकेँ। अब यसलाई f प्राइम भनेको यो 4 लाई चाहिँ माथि लगे अनि g m1 m2 डिभाइड बाई d स्क्वायर बाँकी रह्यो अघिको जस्तै गरी भने पछाडि त्यो भनेको f हुने रहेछ, यहाँबाट हामीले देख्न सक्छौँ। त्यसैले कुनै दुईटा पिण्डहरू बीच कुनै दुईटा वस्तुहरू बीचको दूरी चाहिँ आधीले घट्यो भनेदेखि फोर्स चाहिँ के हुने रहेछ ती दुईटा वस्तुहरू बीचको ग्राभिटेसनल फोर्स चाहिँ 4 गुणाले वृद्धि हुने रहेछ। यो कुरा पनि हामीले यहाँ सजिलैसँग अथवा प्रष्टसँग हामीले जानकारी हासिल गर्यौं। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौं। हामीले आज के पढ्यौं भन्ने सन्दर्भमा एकचोटि सरसर्ती जानकारी हासिल गर्यौं। सुरुमा हामीले ग्राभिटेसन भनेको के हो भन्ने बारेमा पढ्यौं। त्यसपछि हामीले न्युटनको युनिभर्सल ल अफ ग्राभिटेसनलाई हामीले हेर्यौं। यो ल अन्तर्गत दुईटा पिण्ड बीचको ग्राभिटेसनल फोर्स चाहिँ तिनीहरूको मासको प्रोडक्टसँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल अथवा समानुपातिक रहन्छन् र तिनीहरूको दूरीको स्क्वायरसँग चाहिँ व्युत्क्रमानुपातिक अथवा इन्भर्सली प्रोपोर्सनल हुन्छन् भन्ने जानकारी हामीले हासिल गर्यौं। त्यसपछि यो m1 र m2 मा भेरिएसन आउँदाखेरि अथवा फरक m1 र m2 फरक भयो भनेदेखि त्यतिखेर f अथवा यो फोर्समा चाहिँ ग्राभिटेसनल फोर्समा चाहिँ वृद्धि हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा पनि हामीले जानकारी हासिल गर्यौं र साथसाथै अन्त्यमा गएर यो d m1 र m2 बीचको दूरी d फरक हुँदाखेरि कस्तो खालको असर चाहिँ ग्राभिटेसनल फोर्समा पर्दछ भन्ने बारेमा पनि हामीले जानकारी हासिल गर्यौं। अन्त्यमा तपाईहरुलाई केही प्रश्नहरू मैले गृह कार्यको रूपमा छोडेर जाँदैछु। प्रश्न नम्बर 1, गुरुत्वाकर्षण अथवा ग्राभिटेसन भनेको के हो? प्रश्न नम्बर 2, ग्राभिटेसनल फोर्स अथवा गुरुत्वाकर्षण बललाई असर पार्ने तत्त्वहरू के हुन्? त्यसैगरी प्रश्न नम्बर 3, न्युटनको विश्वव्यापी अथवा युनिभर्सल ल अफ ग्राभिटेसन सम्बन्धी नियम लेखी F = G m1 m2 डिभाइड बाई d स्क्वायर हुन्छ भनी प्रमाणित गर्नुहोस्। यसरी प्रमाणित गर्दाखेरि तपाईहरुले चित्र पनि बनाउन आवश्यक हुन्छ। त्यसैगरी प्रश्न नम्बर 4, निम्नलिखित अवस्थामा वस्तुहरू बीचको गुरुत्वाकर्षण बलमा के फरक पर्दछ? दुई मध्ये एउटा मास दोब्बर हुँदा र वस्तुहरू बीचको दूरी आधा गर्दा। आजको कक्षा लगभग सकिएको छ। जाँदै तपाईहरुलाई कुनै समस्या आयो भनेदेखि हामीलाई सम्पर्क गर्नको लागि चाहिने इमेल ठेगाना छोडेर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@dearwork.edu.np। यस इमेल ठेगानामा गएर तपाईहरुले आफ्नो
जिज्ञासा साथसाथै हामीलाई सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। आजको कक्षा सकिएको छ। धन्यवाद।